नमस्कार। कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। यही आउँदो 2080 साल कार्तिक 11 गते कोजागत पूर्णिमाका दिन खण्डग्रास चन्द्रग्रहण लाग्न गइरहेको छ। चन्द्रमाका दिन कुन कुन राशिलाई राम्रो छ त? विशेष गरेर 4वटा राशिलाई बेहद राम्रो छ। 4वटा राशिहरूको चाहिँ भाग्य उदयको समय रहेको छ। कुन कुन हुन् त ती 4वटा राशिहरू? आउनुहोस् म क्रमिक रूपमा बताउन गइरहेको छु। यो खण्डग्रास चन्द्रग्रहण मिति 2080 साल कार्तिक 11 गते अर्थात् अक्टोबर 28-29 गते, अक्टोबर 28 र 29 गते राति चाहिँ लाग्न गइरहेको छ। रातको 1:19 सुरु हुने यस ग्रहण 1:59 रहनेछ भनेदेखि यस ग्रहणको मोक्ष 2:38 रहनेछ। 1 घण्टा 19 मिनट यस ग्रहणको अवधि रहनेछ। अश्विनी नक्षत्रको मेष राशिमा यो ग्रहण लाग्ने भएकाले विशेष गरी अश्विनी नक्षत्रका मेष राशिहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने समय रहेको छ। चन्द्रोदय रातिको 1:19 सुरु हुन्छ भनेदेखि उन्मिलन या मध्यावधि रातिको 1:59 हुनेछ भनेदेखि मोक्ष रातिको 2:38 हुनेछ। चन्द्रमाको सूतककाल सामान्यतया ग्रहण लाग्नु अघि 9 घण्टा अगावै सुरु हुन्छ अर्थात् भनेको 4 बजेर यो चाहिँ रातिको साँझको भनौँ रातिको 4:19 चाहिँ सूतककाल सुरु हुन्छ भनेको साँझको 4:19 चाहिँ शुभ कार्यहरू जस्तै तपाईँहरूले चाहिँ अब यो लेनदेनको कारोबार, नयाँ व्यवसायको सुरुवात, विवाह व्रतबन्ध, मूर्ति छोएर पूजा गर्न, खाना भोजन ग्रहण वा मलमूत्र त्याग लगायत सुत्नु पनि हुँदैन। विशेष गरी यो ग्रहणको समयमा चाहिँ गर्भवती महिलाहरूले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। गर्भवती महिलाहरू चाहिँ विशेष गरी यो ग्रहणकालमा चाहिँ बाहिर निस्किनु हुँदैन। बाहिर निस्किने परे पनि शरीरलाई पूर्ण रूपमा ढाकेर शरीरलाई चाहिँ छोपेर निस्किनु पर्दछ। विशेष गरी यो ग्रहण चाहिँ कुन कुन देशमा लाग्दछ त? कुन राष्ट्रमा चाहिँ यो ग्रहणको असर रहन्छ त भन्दाखेरि नेपालमा त यो रहने भइहाल्यो। नेपाल, भारत, भुटान लगायत एसियाको सम्पूर्ण देशहरूमा रहने भयो। अस्ट्रेलियाको सम्पूर्ण प्रान्तहरूमा हुने भयो। युरोपको सम्पूर्ण देशहरूमा हुने भयो। त्यस्तै अमेरिका, साउथ अमेरिका, नर्थ अमेरिकामा चाहिँ यसको प्रभाव रहने भयो भनेदेखि लगभग अमेरिकाको सबै ठाउँमा चाहिँ यो ग्रहणको प्रभाव रहनेछ। एसियाका सबै क्षेत्रहरूमा रहने भइहाल्यो। हिन्द महासागरका सबै ठाउँमा रहने भयो। अटलान्टिक महाओसनको सम्पूर्ण ठाउँमा रहने भयो। दक्षिण प्रान्तको महासागरहरूमा चाहिँ प्रशान्त महासागरको सम्पूर्ण ठाउँमा रहने भयो। पेसिफिक ओसनहरूमा पनि यसको चाहिँ प्रभाव रहने भयो भनेदेखि प्रभाव रहनेछ भनेदेखि अब यो चाहिँ विशेष गरी यो चाहिँ अश्विनी नक्षत्रको मेष राशिमा लाग्ने भएका कारणले अश्विनी नक्षत्रको मेष राशिले चाहिँ अलिकति बढी सचेत रहनुपर्ने समय रहेको छ। अश्विनी नक्षत्रका मेष राशिको जातकहरूका लागि चाहिँ यो समय कष्टदायी समय रहनेछ। गर्न लागेका कामहरू बिग्रने, आँटे ताकेका कामहरू बिग्रने, आफूले ताकेका कामहरूले अर्काले हत्याउने, शरीरमा चोटपटक लाग्ने, रोग व्याधि बढ्ने, व्यय खर्च बढ्ने, शारीरिक कष्ट लगायतका समस्याहरू यो समयमा रहनेछन्। विशेष गरी तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने समय रहन्छ भनेदेखि अब शुभ ग्रह कुन राशिलाई रह्यो त? कुन राशिलाई चाहिँ अब शुभ रहन्छ त भन्दाखेरि चाहिँ विशेष गरी यो ग्रहणको समयमा चाहिँ शुभ एकदम राम्रो रहने चाहिँ कुम्भ राशिका जातकहरूलाई चाहिँ एकदम राम्रो रहेको छ। कुम्भ राशिका जातकहरूलाई श्री प्राप्तिको योग
बनेको छ भनेदेखि धन सम्पत्ति, जग्गा जमिन, यातायातका साधनबाट सुख मिल्नेछ, आरोग्य सुख मिल्ने। अब गर्न थालेका आँटेका पाकेका कामहरू छन् भनेदेखि त्यसमा चाहिँ सफलता मिल्ने समय रहन्छन्। लामो समयदेखि रोकिएका कामहरू छन् भनेदेखि सफलता मिल्ने समय रह्यो। त्यसै गरी वैदेशिक क्षेत्रका कामहरू आँटेका पाकेका छन् भनेदेखि त्यसमा सफलता मिल्ने रहन्छ भनेदेखि दोस्रो राशि रहन्छ वृश्चिक राशि। वृश्चिक राशिलाई सुखम सौख्यम फल मिल्नेछ। सौख्यम भन्नाले अब आरोग्य सुख मिल्ने भयो, शारीरिक सुख, मानसिक सुख मिल्ने भयो भनेदेखि नोकरीमा पनि पदोन्नतिको समय रहने भयो भने नोकरी नभएका व्यक्तिहरूले नोकरी पाउने समय नै रहनेछन्। वाहन सुख रहने भयो, जग्गा जमिनबाट सुख मिल्ने भयो। बैंक ब्यालेन्स पनि बढेर जाने समय रहन्छ भनेदेखि अर्को रहन्छ मिथुन राशि। मिथुन राशिका लागि पनि लाभ भन्ने फल मिल्दछ। लाभ भन्नाले अब व्यापार व्यवसायबाट लाभ हुने भयो देखि हरेक कुराबाट चाहिँ लाभ मिल्ने भयो। शारीरिक लाभ हो, मानसिक लाभदेखि लिएर अब तपाईँले आँटेका ताकेका कामहरूबाट पनि लाभ मिल्ने हुन्छन्। जस्तै वैदेशिक क्षेत्रमा पनि लाभ मिल्ने भयो। लामो समयदेखि रोकिएका कामहरू छन्, सरकारी कामहरू छन्, गैर सरकारी कामहरू छन् भनेदेखि तपाईँको पढाइ शिक्षासँग सम्बन्धित कामहरूबाट पनि लाभ मिल्ने समय रहन्छन्। त्यस्तै अर्को राशि रहन्छ कर्कट राशि। कर्कट राशिका लागि पनि सुखम भन्ने फल मिल्दछ। कर्कट राशिका लागि सुख मिल्ने भयो। मानसिक सुख, शारीरिक सुख, व्यावसायिक सुख र पढाइमा सुख, सन्तान पक्षमा सुख मिल्ने समय रहन्छन् भनेदेखि अशुभ राशि रहने भयो। विशेष अशुभ रहने राशिहरूमध्येका राशिहरूको म अब वर्णन गर्न जाँदैछु। विशेष गरी अशुभ रहेको राशि पहिलो छ कन्या राशि। कन्या राशि यो ग्रहणबाट अष्टम भावमा पर्ने भएकोले अष्टम कष्टम भन्ने फल मिल्दछ। कष्टफल मिल्ने भयो। विशेष अब शारीरिक कष्टदेखि व्यावसायिक कष्ट लगायतका कष्टफल यसमा मिल्छ भनेदेखि अर्को राशि रहन्छ मीन। 12औँमा लाग्ने भयो। यो ग्रहण चाहिँ 12औँमा चाहिँ क्षति भन्ने फल मिल्दछ। तपाईँको शारीरिक भयो, मानसिक या सञ्चित धनको क्षति, तपाईँको व्यावसायिक क्षति लगायतका फलहरू यसमा मिल्ने हुँदाले अलिकति चाहिँ तपाईँले चाहिँ सचेत भएर चन्द्रमालाई चाहिँ अलिकति अब चन्द्रमासँग सम्बन्धित पूजापाठ गरेर जस्तै चाँदीका वस्तुहरू दान गर्ने, खोलामा बगाउने गर्नाले पनि तपाईँलाई चाहिँ शुभ फल मिल्नेछ भने। त्यस्तै अर्को राशि रहन्छ वृष। वृष राशिलाई खर्च वृद्धि, तपाईँको सञ्चित धन स्वास्थ्यमा, व्यापार व्यवसायमा घाटा लगायतका तपाईँलाई चाहिँ व्यय बढ्ने समय रहन्छ भनेदेखि अर्को रहन्छ मेष राशि। मेष राशिमा यो ग्रहण लाग्ने भएकाले विशेष गरी मेष राशिलाई त यो घात प्रतिघातकै समय रहेको छ। व्यापार व्यवसाय, स्वास्थ्य, स्त्री कलह, पति पत्नीमा पनि अलिकति चाहिँ अब त्यो घात प्रतिघात हुने, स्त्री पीडा, स्त्रीकै कारणले पुरुषहरूलाई पीडा हुने, पुरुषकै कारणले स्त्रीलाई पीडा हुने जस्तो खालको समय रहन्छ भनेदेखि तुला राशिमा पनि यस्तै खालको समय रहन्छ। तुला राशिलाई पनि स्त्री पीडाको फल मिल्ने रहन्छ। अब म समग्रमा कस्तो फल मिल्छ भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। मेष राशिका लागि कष्ट, वृष राशिका लागि खर्च वृद्धि, मिथुन राशिका लागि राम्रै रहनेछ, कर्कट राशिका लागि राम्रो भइहाल्यो, सिंह राशिका लागि माननाश। सिंह राशिले विशेष ध्यान दिनुपर्ने भयो, माननाशको योग बन्दछ। कन्या राशिका लागि कष्ट, तुला राशिका लागि स्त्री पीडा, वृश्चिक राशिलाई राम्रै नै रह्यो, सूक्ष्म फल मिल्ने भयो। धनु राशिका लागि चिन्ता, मकर राशिका लागि व्यय, कुम्भ राशिका लागि शुभ फल मिल्ने भयो, मीन राशिका लागि क्षति। यस्तो खालको फल चाहिँ तपाईँहरूलाई मिल्छ। अब ग्रहणको समयमा के गर्ने त? ग्रहणको समयमा भगवानको नाम स्तोत्र पाठ गर्ने, मन्त्र जप गर्ने। यदि तपाईँहरू कुनै पनि मन्त्रको चाहिँ सिद्धि गर्न चाहनुहुन्छ भने यो समयमा गरेको मन्त्रको सिद्धि हुन्छ भनेदेखि के नगर्ने त भन्दा सुत्ने, भोजन ग्रहण, स्नान आदि, देवी देवतालाई छोएर पूजा गर्ने काम आदि यिनीहरू काम चाहिँ गर्नु हुँदैन।
हस्, धन्यवाद। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।